नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। सर्वोच्च अदालतले फैसला गर्दै निजगढमा विमानस्थल नबनाउन दिएको छ आदेश। न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाश मान सिंह राउत र डाक्टर मनोज कुमार शर्माको बृहत्पूर्ण इजलासले निजगढमा विमानस्थल बनाउने सबै निर्णय गरेको हो बदर। विमानस्थल चाहिए, अर्को विकल्प सोच्न आदेश दिएसँगै हालसम्म आयोजनामा खर्च भएको रकम बालुवामा पानी हाले सरह। आयोजनाको अन्य विकल्प खोज्न भन्दै सर्वोच्च अदालतले दिएको आदेश कुन उद्देश्यले प्रेरित भएर आएको हो भन्दै उब्जिएको छ यति बेला प्रश्न। निजगढ विमानस्थल बनाउँदा ठुला, साना र मझौला गरी झण्डै 24 लाख रुख कटान र 1400 घरधुरीको स्थानान्तरण गर्नुपर्ने देखिएको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा गरिएको थियो उल्लेख। उक्त क्षेत्रका बासिन्दा र पर्यावरणविदहरूको समूहले निजगढ विमानस्थल बनाउने निर्णयदेखि नै गर्दै आएका थिए विरोध। निजगढमा नागरिक उड्डयन प्राधिकरणले 3 अर्ब रुपैयाँ गरिसकेको छ खर्च। विमानस्थल प्रयोजनका लागि बनेको काठमाडौँ मधेस फास्ट ट्र्याकमा 2 खर्ब रुपैयाँ खर्च भइसकेको अवस्थामा विमानस्थल रोक्न आदेश हुनु दुःखद भएको गरिँदै आएको छ तर्क। नेपाली समाज विचलनतिर गइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। नेपाली समाज विचार र निष्ठाको आधारमा नचलेको अध्यक्ष दाहालको तर्क। क्षणिक व्यक्तिगत स्वार्थको निम्ति समाज अस्वस्थ प्रतिस्पर्धा हुन थालेको टिप्पणी। नयाँ खालको अनुसन्धान आविष्कार र अभियानको खोजीमा केन्द्रित हुन जरुरी रहेको अध्यक्ष दाहालको धारणा। निजगढ विमानस्थल बनाउन रोक लगाउनु दुःखद भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। लामो समयको अध्ययन पश्चात निजगढमा विमानस्थल बनाउनु उपयुक्त हुने निष्कर्षका साथ काम भएको भन्दै त्यसरी रोक्नु गलत भएको अध्यक्ष नेपालको धारणा। विमानस्थल निर्माणमा अरबौं रुपैयाँ खर्च भइसकेको र जग्गा समेत अधिग्रहण भइसकेको अवस्थामा काम रोकिनु दुःखद भएको तर्क। विमानस्थल निर्माण रोक्ने सर्वोच्च अदालतको फैसलामा पुनर्विचार हुनुपर्ने अध्यक्ष नेपालको भनाई। सरकार र राजनीतिक दलहरूले पनि यस विषयलाई गम्भीरताका साथ लिनुपर्नेमा जोड। निर्वाचन प्रणाली महँगो भएकाले यस्तो प्रणालीमाथि विचार गर्नुपर्ने बेला आएको पनि अध्यक्ष नेपालको तर्क। भ्रष्टाचारको जालोलाई समाप्त पार्नका लागि स्वच्छ राजनीति गर्नुपर्ने अध्यक्ष नेपालको भनाई। निजगढ विमानस्थल नबनाउनु भन्ने सर्वोच्चको आदेश प्रभावमा परेर गरेको निर्णय भएको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको आरोप। मन्त्री झाँक्रीद्वारा सर्वोच्चले गरेको यो निर्णय कुन आधारमा टेकेर गरेको निर्णय हो भन्दै प्रश्न। अदालतले रुख फाड्ने कुरा, जग्गा अतिक्रमण गरेर बसेकाहरूको कुरालाई समातेर गरेको निर्णय भए त्यसको विकल्प खोज्न सकिने तर्क। मन्त्री झाँक्रीद्वारा सबै न्यायाधीशहरू प्रधान न्यायाधीश हुने लाइनमा रहेको भए संसदमा आएर पेश गर्न चुनौती। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बिहीबार संसदमा गरेको सम्बोधनमाथि पनि मन्त्री झाँक्रीद्वारा प्रश्न। अध्यक्ष ओलीले गरेको सम्बोधनको कुनै तुक नरहेको मन्त्री झाँक्रीको टिप्पणी। गफले मात्रै देशको समृद्धि हुन नसक्ने भन्दै मन्त्री झाँक्रीद्वारा 3.5 घण्टा बोल्न आफूले पनि सक्ने दाबी। नीति नियमको दुरुपयोगका कारण चक्रपथ बाहिरको सडक नबनेको मन्त्री झाँक्रीको भनाई। बन्चरे डाँडामा फोहोर फाल्न नदिने काम काठमाडौँ वासीहरूले नै त्यहाँको जग्गा किनेर स्थानीयहरूलाई उचालेको आरोप। राष्ट्रिय सभाको बैठकमा शुक्रबार पनि सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममाथि छलफल। सैद्धान्तिक रूपमा नीति तथा कार्यक्रम धेरै लामो भएको संशोधनकर्ता डाक्टर विमला राई पौड्यालको भनाई। नीति तथा कार्यक्रममा बाटो चौडा बनाउनेदेखि लिएर एयरपोर्ट बनाउने जस्ता साना कुराहरू जोड्न आवश्यक नरहेको तर्क। सरकारले ल्याउने नीति लामो हुँदै गएको सच्याउन आवश्यक रहेको भनाई। सरकारले ल्याएको नीति तथा कार्यक्रम अन्यलग्रस्त रहेको राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईको तर्क। सरकार निजगढ विमानस्थल बनाउनबाट आगिरहेको सदस्य भट्टराईको आरोप।
सरकारले नेपालको अर्थव्यवस्थालाई आफ्नो खुट्टामा उभ्याउने गरेर नीति तथा कार्यक्रम ल्याएको राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवको दाबी। आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममाथि छलफलपछि संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाले गरेको छ बहुमतले पारित। जेठ 10 गते सरकारको तर्फबाट राष्ट्रपतिले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम बहुमतले पारित भएको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाद्वारा जानकारी। राष्ट्रिय सभाको अर्को बैठक जेठ 15 गते दिउँसो 3 बजे बस्ने तय। चालु आर्थिक वर्षको वैशाख महिनासम्ममा 112वटा मानव अधिकार हननका घटनामा उजुरी दर्ता भएको राष्ट्रिय मानव अधिकार आयोगको तथ्याङ्क। चालु आर्थिक वर्षको वैशाख महिनासम्म सो संख्यामा मानव अधिकार हननको घटनाको उजुरी आयोगमा आएको उल्लेख। चालु आर्थिक वर्षमा मात्रै मानव अधिकार हननका 339वटा उजुरीको निर्णय गरिएको पनि जानकारी। मानव अधिकारको प्रत्याभूति दिलाउन सरकारले कार्यदल गठन गरी काम अघि बढाएकोमा आयोगद्वारा खुसी व्यक्त। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विषयको उचित सम्बोधन गर्ने गरेर नीति तथा कार्यक्रम ल्याइएको कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाको दावी। अन्तर्राष्ट्रिय बजारमा हुने मूल्यको उतार चढावले यसको आन्तरिक बजार र मूल्य प्रभावित भएको जिकिर। प्रचलित बजार मूल्यमा प्रति लिटर 14 रुपैयाँ 64 पैसा, डिजेलमा प्रति लिटर 26 रुपैयाँ 82 पैसा र ग्यास प्रति सिलिन्डर 879 रुपैयाँ 85 पैसा घाटा बेहोरिरहेको जानकारी। बजारमा तेलको मूल्यमा अस्वाभाविक वृद्धि हुँदा यसको प्रत्यक्ष असर समग्र आपूर्ति श्रृङ्खलामा परेको तर्क। मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान र सीमानाकाको सुरक्षाका लागि सरकार सदैव सचेत र तयार रहेको मन्त्री शर्माको टिप्पणी। प्रस्तुत नीति तथा कार्यक्रमले मूलतः सरकारको प्राथमिकतामा रहेका राष्ट्रिय महत्त्वका र मुलुकलाई दीर्घकालीन रूपमा प्रभावित गर्ने विषयहरूलाई समेट्ने प्रयास गरेको पनि जानकारी। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले संसदमा बोलेको असंसदीय शब्दहरू अभिलेखबाट हटाउन सभामुख अग्निप्रसाद सापकोटाद्वारा रुलिङ। प्रतिनिधि सभाको पहिलो बैठकमा मन्त्री बडुले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्बन्धमा टिप्पणी गर्दा असंसदीय शब्द बोलेको भन्दै एमालेले गरेको थियो बैठक अवरोध। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह निर्वाचित। स्वतन्त्र उम्मेद्वार शाह 61,767 मत प्राप्त गरी काठमाडौँ महानगरपालिकाको मेयरमा हुनुभएको हो निर्वाचित। शाहका निकटतम प्रतिद्वन्दी कांग्रेसकी सिर्जना सिंहले ल्याउनु भएको छ 38,341 मत। महानगरको उपमेयरमा एमालेकी सुनिता डङ्गोल हुनु भएको छ निर्वाचित। डङ्गोलले ल्याउनु भएको छ 68,612 मत। उहाँको निकटतम प्रतिद्वन्दी नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 23,806 मत गर्नु भएको छ प्राप्त। काठमाडौँ महानगरपालिकामा कुल मतदाता 3,02,42 रहेकोमा यसपटक निर्वाचनमा 1,90,962 खसेको थियो मत। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिद्वारा समिति अन्तर्गतका सबै उपसमितिलाई 10 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन। समितिको वार्षिक प्रतिवेदन संसदमा बुझाउनु पर्ने भएकाले विभिन्न उपसमितिहरूले समितिलाई बुझाउनु पर्ने प्रतिवेदन 10 दिनभित्र बुझाउन दिएको हो निर्देशन। समितिमा परेको निवेदन अनुसार आवश्यक कारबाहीका लागि संसदको बजेट सेसन सकिएपछि सम्बन्धित मन्त्रालयहरूमा पठाउने। सम्बन्धित मन्त्री सचिव तथा आवश्यक पदाधिकारीलाई समितिमा बोलाएर छलफल गरिने जानकारी। जनताको सेवा सुविधाका लागि सरकारले अध्यादेश जारी गरेको बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेको भनाई। नेकपा एमालेले सदन अवरुद्ध पार्दा सरकारले नियमित काम कारबाहीका लागि ल्याउनु पर्ने नीति तथा निर्माणमा समस्या परेपछि आवश्यक ऐनहरू अध्यादेश मार्फत ल्याएको जानकारी। आफ्नो नेतृत्वमा प्रदेशलाई समृद्ध बनाउने सन्दर्भमा उल्लेख्य कामहरू भइरहेको तर्क। यसअघिको सरकारले ल्याएको प्रदेशको गौरवको योजना अन्तर्गतको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप व्यवस्थित गर्ने काम भएको जानकारी। सार्वजनिक सवारीमा विद्युतीय भाडा तिर्ने प्रविधि लागू गर्न प्रदेश सरकारले कार्यविधि पास गरिसकेको उल्लेख। पत्नी हत्यामा संलग्न रञ्जन कोइराला नयाँ बानेश्वरबाट पक्राउ। बिहिबार सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीश टङ्क बहादुर मोक्तान र कुमार सुडाल सम्मिलित संयुक्त इजलासले
उनलाई जन्मकैदको गरेको थियो फैसला। यसअघिका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीले गरेको फैसला पुनरावलोकन भएसँगै उनी फेरि परेका हुन् पक्राउ। सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालालाई श्रीमतीको हत्या गरेको अभियोगमा जिल्ला र उच्च अदालतले सर्वस्व सहित जन्मकैदको गरेको थियो फैसला। 2077 असार 15 मा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले सजाय घटाउने गरेको थियो निर्णय। जबरा र केसीले जन्मकैद गर्दा कोइरालालाई चर्को पर्न सक्ने भन्दै घटाइदिएका हुन् उनको सजाय। काठमाडौँको इचङ्गु नारायणमा घर भएका रञ्जनले सशस्त्रको डीआईजी हुँदा पत्नी गीता ढकालको गरेका थिए हत्या। काठमाडौँ जिल्ला अदालतले 7 वैशाख 2071 मा उनलाई सर्वस्व सहित जन्मकैद हुने गरेको थियो फैसला। 11 महिने नेशनल डिफेन्स कोर्सका लागि 2068 भदौमा चीन गएका रञ्जनले बिदामा आएर पत्नीको गरेका थिए हत्या। काठमाडौँमा हत्या गरेर रञ्जनले पत्नीको शव टिस्टुङमा लगेर जलाएको खुलेको छ प्रहरी अनुसन्धानबाट। दुर्घटनामा घाइते भएकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको अवस्था खतरा मुक्त रहेको प्रहरीको भनाई। उहाँको टाउकोमा चोट लागेपछि टाँका लगाइएको र अवस्था खतरा मुक्त रहेको जानकारी। मेहरदाल सवार प्रदेश 3 1002367318 नम्बरको गाडी शुक्रबार जाउला खेलमा भएको थियो दुर्घटना। टायर पञ्चर भएर गाडी बिजुलीको पोलमा ठोक्किन पुगेको प्रहरीको भनाई। समीक्षामा राष्ट्र ब्याङ्कले आन्तरिक तथा बाह्य क्षेत्रमा रहेको अहिलेको दबाव कम कसरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न ब्याज सहित अन्य उपकरणको प्रयोग गरिने दिएको छ जानकारी। समीक्षाले बजारमा अझै ब्याज दर बढ्न सक्ने गरेको छ संकेत। केही महिनादेखि वाणिज्य ब्याङ्कहरूले भद्र सहमति गरेर बढाएका छैनन् ब्याज दर। आगामी आर्थिक वर्ष 2079-80 को बजेटलाई अन्तिम रूप दिन प्रधानमन्त्री शेरबहादुर देउवासँग अर्थ मन्त्रालयको बजेट टिमद्वारा छलफल। अर्थमन्त्री जनार्दन शर्मा सहितको बजेट बनाउने टिमले प्रधानमन्त्री देउवासँग गरेको हो भेट। नियमित योजना तथा कार्यक्रम बजेटमा समावेश भए पनि सामाजिक सुरक्षा भत्ता, कर्मचारीको तलब वृद्धि र चुनाव खर्च लगायतलाई लक्षित विभिन्न विकास आयोजनालाई समावेश गर्ने विषयमा भएको हो छलफल। पेट्रोलियम पदार्थमा लाग्दै आएको पूर्वाधार कर बापतको 10 रुपैयाँ कर हटाउने सरकारको निर्णय। अब पेट्रोल 10 रुपैयाँ सस्तो हुने। चौतर्फी विरोध र आलोचनापछि मन्त्री परिषदले गरेको हो कार्यान्वयनका लागि अर्थ मन्त्रालयले हाल गरिरहेको छ गृह कार्य। युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा 2 हप्ताको शान्तिपछि पुनः रुसद्वारा भीषण गोलाबारी। आक्रमणमा परि 8 जनाको मृत्यु भएको छ भने 17 जना भएका छन् घाइते। युक्रेनका प्रहरी प्रमुखले दिएको जानकारी अनुसार मृतकमा 5 महिनाको बच्चा र उसका पिता पनि रहेको उल्लेख। खार्किभ नजिकको दरगाशी सहरमा एक अन्य व्यक्तिको पनि भएको छ मृत्यु। पूर्वी टिमोरको तटीय क्षेत्रमा शुक्रबार 6.1 म्याग्निट्युडको भूकम्प गएको अमेरिकी भौगर्भिक सर्वेक्षण संस्थाद्वारा जानकारी। भूकम्पले हिन्द महासागर क्षेत्रमा सुनामी उत्पन्न गर्न सक्ने सुनामी सल्लाहकार समूहको चेतावनी। 10औं संस्करणको कान्तिपुर हाफ म्याराथन जेठ 21 गते शनिबार हुने। प्रतियोगितामा पुरुष र महिलाको हाफ म्याराथन, कर्पोरेट दौड र व्हील चेयर दौड विधा समावेश। हाफ म्याराथनको महिला पुरुष विजेताले 1 लाख, उपविजेताले 50,000 र तेस्रो हुनेले 30,000 रुपैयाँ प्राप्त गर्ने। उपविजेताले नगरकोटमा 1 रात र तेस्रोले माउन्टेन फ्लाइटको प्याकेज पाउने। हाफ म्याराथन थापाथली स्थित सेन्ट्रल बिजनेस पार्कबाट सुरु भई माइती घर, बिजुली बजार, नयाँ बानेश्वर, 3 कुने, कोटेश्वर, गट्ठाघर, सानो ठिमी, सल्लाघारी पुगेर सोही रुटमा फर्किँदै बिजनेस पार्कमा समापन हुने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।